गुल्मी जिल्लाको 10वटा गाउँपालिका र 2वटा नगरपालिका सहित 12वटा स्थानीय तहमध्ये धुर्कोट गाउँपालिकाले अगाडि सारेका विकासको गति र जनताको समृद्धिका कार्यक्रमहरूलाई हेर्दा अन्य स्थानका जनताको भन्दा पहिला गुल्मीमा धुर्कोटवासीको मुहार छिट्टै फेरिने संकेत देखा परेको छ। धुर्कोट गाउँपालिका नेपालको संविधानको धारा 295 उपधारा 3 बमोजिम कायम भएका गाउँपालिका नगरपालिकाहरूमध्ये एक स्थानीय तह हो। नेपालको लुम्बिनी प्रदेश अन्तर्गत गुल्मी जिल्लामा पर्ने धुर्कोट गाउँपालिकामा 86.32 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। यहाँको जनसङ्ख्या 22,454 रहेको छ। यस गाउँपालिकाको पूर्वमा रेसुङ्गा नगरपालिका, पश्चिममा मदाने गाउँपालिका, उत्तरमा मालिका गाउँपालिका तथा इस्मा गाउँपालिका र दक्षिणमा अर्घाखाँची जिल्ला रहेको छ। 7वटा वडा कार्यालयहरू रहेको यस धुर्कोट गाउँपालिकाको केन्द्र बरबोटमा रहेको छ। गुल्मी जिल्लाको धुर्कोट गाउँपालिकाका विकट बस्ती अब विकट रहेनन्, अब सुविधा सम्पन्न गाउँका रूपमा परिचय दिनेछन्। घर घरमा पानीका धारा, स्तरीय सडक, स्वास्थ्य सेवा र शिक्षाको गुणस्तरमा वृद्धि, कृषिमा व्यावसायिकता र प्रविधि, दलित, महिला र बालबालिका लक्षित गाउँपालिकाको कार्यक्रम, खर्का छानामुक्त घर गाउँपालिकाको पहिलो प्राथमिकता अनि स्वास्थ्य क्षेत्रको आमूल परिवर्तन। धुर्कोटले बल्ल पूर्वाधारसँगै अन्य विकासको मौका देख्न पाएको छ। 2074 सालको स्थानीय तहको निर्वाचनमा जनप्रतिनिधिहरूले गरेका वाचाहरू क्रमशः पूरा हुँदै जान थालेका छन्। गाउँपालिकाका कुशल जनप्रतिनिधि र कर्मचारीहरूको अथक मेहनत र प्रयासमा बिस्तारै गाउँपालिकाको जीवन स्तरमा सुधार हुँदैछ। गुल्मी जिल्लाको धुर्कोट गाउँपालिकाका 7वटा वडाहरू क्रमशः साबिकको नयाँ गाउँ, पिपलधारा, हाडहाडे, जैसीथोक, बस्तु, धुर्कोट रथस्थल र वाग्ला गाविसका जनतालाई अहिलेको गाउँपालिकाको केन्द्रसम्म पुग्न निकै सहज भएको छ। कतै मोटर बाटो नजोडिएका र कतै नियमित सुचारू हुन नसक्ने मोटर बाटो भएका कारण गाउँपालिकाको कार्यालयमा हिँडेर 3 घण्टा लाग्थ्यो भने गाडी चढेर जानु पर्यो भने 6 घण्टा भन्दा बढी समय लाग्ने गर्थ्यो। तर अहिले गाउँपालिका र सबै वडाको पहलमा सजिलैसँग गाउँपालिकाको केन्द्र बरबोट पुग्न सकिन्छ। सडकसँगै घर घरमा खानेपानीका धारा, गाउँघरमा सानातिना भए पनि व्यापार व्यवसाय र कृषि कर्म। धुर्कोट गाउँपालिकाको वडा नम्बर 1 नयाँ गाउँ साबिकको नयाँ गाउँ गाविस हो। स्थानीय तहको चुनावमा वडाध्यक्ष कमल थापा, गाउँ कार्यपालिका सदस्य कविता विक, वडा सदस्य विमला सुनार पाद्यवती, तुलसा राणा, चेतमान कुँवर जनप्रतिनिधिहरू निर्वाचित भए। त्यसपछि गाउँ गाउँमा सिंहदरबारको अवधारणा अनुसार विकास निर्माणका कार्यले प्राथमिकता पाउन थाले। आम सर्वसाधारणको जीवनस्तरसँग जोडिएका हरेक गतिविधिमा वडाले चासो दिन थाल्यो र गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत लगायतको पहलमा बिस्तारै विकासको लहर सुरु हुन थाल्यो। गाउँपालिकाले सुरुमा आफ्नै कार्यालयबाट सेवा दिनुपर्छ भनेर गाउँपालिकाको कार्यालयसँगै वडा कार्यालयको पनि स्थापना गर्न थाल्यो। सुविधा सम्पन्न भवनबाट समयमै सेवा पाउँदा स्थानीय नागरिकहरू पनि खुसी भएका छन्। उनीहरूले वडा नम्बर 1 को वडा कार्यालयबाट सेवा सुविधा सहज रूपमा पाएको बताएका छन्। गाउँको मरी घर मगर अब सिफारिस बनाउनु, परिवार बनाउने गरिदिनु अब सिफारिस यता चाहिएको बनिदिनु। गाउँमा लिफ्टिङ पछि एक घर एक धारा जडान भएर खानेपानीको अभाव हटेको छ। जीवनमा सरल, सहज र हरियाली छाएको छ भने जीवनमा सरल, सहज र हरियाली छाएको छ। कुर्दै दुःख गर्दै गरेको लामो समयपछि पानीको सुविधा प्राप्त गरेकाले सबैभन्दा बढी खुसियाली महिलामा छ। पिउने पानी घरको आँगनको डिलमा खस्दा सबैभन्दा बढी महिला दिदीबहिनीहरूमा खुसी र उत्साह छाएको छ। मिना घरटी पानी आउँछ, पानी त परैदेखि बोक्नु पर्छ। अहिले कोही बेला बिग्रिन्छ के अरे, नत्र आउँछ पानी। पानी आएपछि त सजिलो भयो के अरे, बोक्न परेन, डुल्न परेन, घरमा आएपछि सजिलो त भयो। नुहाउन, लुगा धुन, बोक्न नि परेन। पार्वती हो कमा हामी पानी बोक्दा यसबाट उहाँ पर गइरामा उता टाढा थियो कि अझैसम्म त कोही यो पल्त्रदेखि नेटा परियार जाने हो। पहिला पानी बोक्दा राति राति पालै पाइन्न त सानो धारो पालो लाएर आफ्नो आफ्नो पालामा भर्ने हो। बने बेला थाप्न नपाएपछि झै झडा किन नहुने हो। अब जो अघि सर उसैले थाप्यो, अब कसैले अब अहिले तल त बेर भएन मलाई चाहिन्छ भनेदेखि थाप्थ्यो, कति झगडा हुन्थ्यो, कति झगडा। यतिको आइस त केही सुविधा भयो नि त।
बालबच्चाका कपडाहरू धुन सजिलो भयो। हजुर अब धाएर जानु परेन। ती अब खालि बेला पानी खान पाए त्यही त हो नि। घर घरमा खानेपानीका धारा पुर्याउने गाउँपालिका र वडा तहको अभियान जारी नै छ। केही योजना सम्पन्न भएका छन् भने केही सम्पन्न हुने चरणमा पुगेको वडाध्यक्ष कमल थापाले बताउनुभयो। सबैभन्दा धेरै हाम्रो खानेपानीको समस्या थियो। खानेपानीको लागि लगभग हाम्रा सबै योजनाहरू 1 देखि साबिकको 1 देखि 7 सम्मका वडाहरूमा अन्तिम चरणमा पुगेका छन्। एउटा हम्मर खोला ओख्रेनी ओखलडुङ्गा लिफ्टिङ खानेपानी अन्तिम तयारीमा छ र त्यसले त्यहाँ मात्रै त्यहाँको नागरिकहरूलाई पानीबाट धेरै दुःखदायी अवस्थाहरू अझै पनि छ। यसलाई चाहिँ यो योजना सम्पन्न भयो भने त्यहाँको करिब 350 घरधुरीलाई चाहिँ त्यसको सुविधा पुग्छ भन्ने हामीलाई लागेको छ। अझ थप सुधार गर्दै लाने क्रममा त हामी छँदैछौँ। क्षेत्रबाट के कसरी गाउँपालिकाबाट प्रदेशबाट सङ्घबाट हुनपर्ने सबै ठाउँबाट हामी निरन्तर प्रयास गरिरहेका छौँ। यसले हामीलाई निरन्तर अगाडि लाने बाटो पनि र अगाडि जाने मौका पनि मिलेको छ। नेपालको संविधानले पनि प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने मौलिक हकको प्रत्याभूत गरेको छ। कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने प्रावधान राखेको छ। सोही अनुसार तिनै तहका सरकारले सुरक्षित मातृत्व, बाल स्वास्थ्य, प्रजनन स्वास्थ्य तथा महिलाको प्रजनन अधिकार, महामारी नियन्त्रण, सर्ने तथा नसर्ने रोग नियन्त्रणका लागि योजना बनाउने मात्र होइन, प्राथमिकताका साथ कार्यान्वयनमा लैजाँदा तल्लो तहका नागरिकहरूमा समेत स्वास्थ्य सेवामा सहज पहुँचको विस्तार हुँदै गएको छ। स्थानीय सरकारले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर काम गर्दा सामाजिक सुरक्षाको रूपमा आर्थिक विपन्न, अशक्त र असहाय अवस्था रहेका, एकल महिला, अपाङ्गता भएका, बालबालिका, आफ्नो हेरचाह आफै गर्न नसक्ने तथा लोपोन्मुख जातिका नागरिकहरूले पनि घर दैलोमै सेवा लिन पाएका छन्। संघीय र प्रदेश सरकारका योजनाहरूलाई कार्यान्वयन गर्ने र स्थानीय सरकारले समेत नागरिकको सहज रूपमा स्वास्थ्य पहुँच पुग्ने गरी काम गरिरहेको छ। सबै वडामा स्वास्थ्य चौकी, सहरी क्लिनिक सञ्चालन गरेको छ। गाउँपालिकाका दुर्गम क्षेत्रमा अधिकांश गर्भवती महिलालाई घरमै असुरक्षित सुत्केरी गराउँदा कतिपयको ज्यान नै गएपछि आमा र शिशु दुवैको सुरक्षाका लागि शून्य होम डेलिभरीको कार्यक्रम ल्याइएको गाउँपालिकाले जनाएको छ। स्वास्थ्य सेवामा स्थानीयहरूको पहुँच पुग्दा नागरिकहरू पनि हर्षित भएका छन्। केदार राणा, म यही वार्ड नम्बर 1 भनौँ, पहिलाको त 5 हो। धेरै सुविधा पाइरहेको छ सर। हाम्रो जस्तै एम्बुलेन्स भयो, जस्तै महिलाहरूको सुत्केरी अवस्थाहरू भयो, हामी बिमारी हुँदा चाहिँ छिटो जान पाइयो होइन। अनि हाम्रो यहाँ नभएको चाहिँ डक्टर लिन सक्यो, बाहिर डक्टरहरू आउनुपर्छ। हाम्रो सुविधा धेरै छ सर, राम्रो छ सर। हामी अहिलेबाट नभएर 8-10 वर्षभन्दा पहिलेदेखि नै डक्टर साहब चिने जान यता त्यता सम्पूर्ण राम्रो व्यवहार छ सर, पाइएको छ सर। अब यहाँ जो नेपाल सरकारले पठाएको छ त्यो चिज सबै सुविधा छ सर। नाम देवेन्द्र भण्डारी, त्यही जात गर्नलाई बिमार यस्तो समय छ। अब त्यसको लागि सुविधा राम्रो आएको छ। हिजो लहर गएको थियो, यहाँ सरसँग लहर भएको थियो। ज्वरो आएको थियो, अलिअलि टाउको दुख्थ्यो, त्यही दबाईले लगाएको। म देशबहादुर बिसी, सिआइओ अधिकृत पदमा यो नाइगो स्वास्थ्यमा 22 वर्षदेखि कार्यरत छु। मासिक हाम्रो 350 4000 प्लस हुन्छ अहिले भनौँ। वार्षिकभन्दा मासिक 350 जस्तो हुन्छ। अब लगभग हाम्रोमा आउने त यो टाइममा विशेष गरेर सिजनल टाइपको रुगाखोकी, ज्वरो होइन, अनि चाहिँ गएर अब यो ग्यास्ट्राइटिस, यो नसा सम्बन्धी घाउ खटिरा त्यही खालकै हो कमनली। अब हाम्रो सेवामा विशेष गरेर संस्थागत रूपमा यहाँबाट दिनेमा अब तपाईँको ओपिडी सेवा छ होइन। त्यस पछाडि गएर बर्थिङ सेन्टर 24 घन्टे सुत्केरी सेवा भइहाल्यो होइन। अनि अब औषधि वितरण, ड्रेसिङ लगायतका संस्थागत रूपमा यो कार्यालयभित्रबाट दिन्छौँ होइन। अनि त्यसमा अब गर्भवती परीक्षणका कुराहरू पनि भए भने अब हाम्रो फिल्ड लेभलमा हुने चाहिँ खोप कार्यक्रमहरू हुन्छ प्रत्येक महिनाको 4 दिन। अनि तपाईँको प्राथमिक स्वास्थ्य सेवा क्लिनिक भन्ने, गाउँघर क्लिनिक भन्ने 2 दिन हुन्छ होइन। अनि केही चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाहरूले पनि आफ्नो साबिकका वार्डहरूमा, टोलहरूमा सेवा दिइरहनु भएको छ। सामान्यतया प्राथमिक स्वास्थ्य सेवामै केन्द्रित हो स्वास्थ्य चौकीहरू भने। अब यो चाहिँ
रोग निको पार्ने भन्दा पनि बिरामी हुनबाट बचाउनका लागि दिने एउटा चाहिँ चेतनामूलक कार्यक्रमहरू पनि होइन लगायत विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रमहरू समेत पनि हामीले दिने गर्छौँ। ठिक छ, अहिलेको चाहिँ अब यो स्थानीय संरचना अनुसार अब गाउँपालिका र वार्डबाट अब अत्यावश्यक कुराहरूमा सपोर्ट र पोजिटिभ हिसाबकै छ, राम्रै छ भनौँ न। अब मेनली हुनुपर्ने कुराहरूमा जस्तै औषधि वितरण पनि अहिले नियमित छ होइन। अहिले हामीसँग सूचीकृत औषधिहरूको लगभग पर्याप्तता नै छ, 1-2 आइटम बाहेक। वार्ड स्तरबाट पनि अहिले चाहिँ अब अनलाइन सेवा जडानका लागि कम्प्युटर, प्रिन्टर, इन्टरनेट जडान समेत भइसकेको छ होइन। अब गाउँपालिका स्तरबाट हाम्रो एम्बुलेन्सलाई चाहिँ मर्मत गर्नेदेखि लिएर अब त्यसलाई सुचारू गर्नका लागि पनि अब आर्थिक सपोर्ट भयो भनौँ। जे अब सकारात्मक सहयोग एकदम राम्रो हिसाबले पहिलाभन्दा अब यो चाहिँ स्थानीय तहमा आइसकेपछि सहज रूपमै सेवा दिनलाई हामीलाई चाहिँ अब पहुँचमा भए जस्तो भएको छ कि पहिलाभन्दा। लोक कल्याणका लागि सरकारले विभिन्न नीति निर्माण गर्छ, विभिन्न कार्यक्रमहरू सञ्चालन गर्छ। यसरी निर्माण गरिने नीति तथा कार्यक्रमहरूमा शिक्षा महत्त्वपूर्ण क्षेत्र हो। विश्वका सबै मुलुकले सार्वजनिक शिक्षालाई पहिलो प्राथमिकतामा राखेका छन्। देशको विकास गर्न, देशमा समृद्धि ल्याउन, जनताको चेतनाको स्तर उठाउन, जनताको स्वास्थ्यमा सुधार ल्याउन र जनतालाई आफ्नो हक र अधिकारको उपयोग गर्न शिक्षालाई महत्त्वपूर्ण औजारका रूपमा लिएको पाइन्छ। अहिले धुर्कोट गाउँपालिकाका विद्यालयहरूमा पुस्तकालय, साइन्स ल्याब र कम्प्युटर शिक्षाले विद्यार्थीको शिक्षण सिकाइमा सहज भएको छ। शिक्षा पनि हामीले यहाँ उच्च मावि हाम्रो पहिला थियो भने हालको मावि छ। सबै दरबन्दीहरू लगभग केही सुधार उन्मुख छन् र प्रावि आधारभूत प्रावि अथवा पहिला हामीले भन्ने गर्थ्यौँ निमावि, यिनी सबै हाम्रा नयाँका 7वटै वडामा 7वटै प्रावि र एक नवज्योति आधारभूत प्राथमिक विद्यालय र माविहरू छन् र यसले हामीलाई नजिक बनाएको छ। अझै थप एउटा हाम्रो प्रगति प्राविमा पनि अहिले विद्यार्थीसँग गत वर्ष 1-2 वर्ष हामीले विद्यार्थी सङ्ख्याको अभावमा बन्द भए तापनि अब हाम्रा विद्यार्थी भाइ बहिनीहरू फेरि थपिँदै हुनुहुन्छ र त्यहाँ पनि थप्ने हाम्रो कार्यक्रम रहेको छ ताकि हाम्रो शिक्षाबाट कोही वञ्चित नागरिकहरू हुने छैन भन्ने हामीलाई लागिरहेको छ। केही समय पहिला युवाहरूको रोजाइमा नपरेको कृषि पेसामा अहिले बिस्तारै युवाहरू आकर्षित हुन थालेका छन्। एक समय कृषि पेसा भन्ने बित्तिकै नाक खुम्च्याउने युवा पङ्क्ति अहिले भने यो पेसाप्रति आकर्षित हुन थालेका छन्। कृषि पेसा भन्नासाथ समाजले दुःखी पेसा मान्ने गरेकोमा यसको व्यावसायिकतासँगै युवा पुस्ता यसतर्फ आकर्षित बनेको हो। गाउँपालिकाले बिउ तथा बिरुवा उपलब्ध गराएर किसानहरूलाई कृषि पेसामा लाग्न प्रोत्साहन गरेकाले पनि पछिल्लो समयमा कृषि पशुपालनमा नागरिकहरूको उत्साह बढ्दै जान थालेको हो। बाख्रा तथा कुखुरा मासुजन्य उत्पादन, गाई भैँसी पालनबाट मासिक लाखौं आम्दानी लिने युवाहरू पनि अहिले गाउँघरमा भेटिन थालेका छन्। यस्तै यहाँको अर्को लोभलाग्दो कृषि पेसा सुन्तला व्यवसाय पनि हो। यहाँ सुन्तलाको राम्रो सम्भावना छ। त्यसका लागि पनि गाउँपालिका र वडाले निरन्तर काम गरिरहेका छन्। सुन्तला खेती राम्रो बनाउनका लागि तालिमका साथै आवश्यक पर्ने मल, औषधि समेत प्रदान गरिएको छ। यहाँ प्राय जसो सबैको घरमा सुन्तला छन्। लोभ लाग्ने सुन्तला बगैँचा पनि यहाँको अर्को चिनारी हो। बजारीकरणको लागि पहल, उत्पादनमा आधारित अनुदान, कृषिमा प्राविधिक औजारको प्रयोग, सिँचाइको सुविधा लगायतका कारणले पनि अहिले कृषिमा नागरिकको उत्साह थपिएको छ। नाम टिका बहादुर हमाल। पहिला हाम्रो सुन्तलाको मार्केट त्यति थिएन। अहिले मार्केट एकदम राम्रो छ। घरैमा 65 रुपियाँ किलो बिक्री भइरहेछ। गाउँपालिकाले नि केही सहयोग गरेछ। अनि यसले गर्दाखेरि मैले अझै सुन्तला बढाउँदै जाने योजना गरेको छु। सालमा लगभग सुन्तलाबाट बिरुवा र सुन्तला फलबाट 15 लाख रुपियाँ जति कमाउँछु। पिताम्बर कोइराला। म त अब यो नर्सरी गर्न लागेको त 46 सालबाट हो।
तर अब माउ बुट्टाहरू यिनी ठुला बुट्टा लाउन थालेको त जन्मैबाटै भनौँ। पहिला गरिएको थिएन, पहिला हल्का अलिअलि गरिन्थ्यो, पछि गएर अब पुरै गर्न थाल्यो व्यवसायमै। यो बारीमा 150 छ, अर्को बारीमा 50 जति छ। गत साल 20 कुन्टल भएको, अहिले यो साल चाहिँ अलिक कम फलेको भएर 18 कुन्टल जति भयो। हाम्रो यहाँबाट तपाईँको बजार एउटा सन्धि खर्क, तमघास, बुटल छ। सुन्तलामा फाइदा बेसरी छ। तपाईँको 1.5 लाख, 2 लाख, 3 लाख, अब अलि ठुल्ठुला बगैँचा भएकाले त 6-7 लाख रुपियाँ पर्छन्। तपाईँको तरकारी उत्पादन गर्छु, मलाई खानलाई पुरै पुग्छ, बढी भयो बेच्छु। तपाईँको सुन्तला बिरुवाहरू उत्पादन गर्छु, तपाईँको 1.5-2 लाख रुपियाँका बिरुवा बेच्छु, 1.5-2 लाखका दाना बेच्छु। अब हल्का फुल्का तरकारी पनि बेच्छु। तपाईँको यही लसुन बेच्छु, तपाईँको लगभग 60-70 किलो एसिया हुन्छ। दलबहादुर खत्री, धुर्कोट गाउँपालिका 1 नयाँ गाउँ। म त सन्तुष्ट छु सर यसबाट। अब मेहनत आफ्नो लगानी लाग्छ। अब वैदेशिक रोजगारमा भन्दा मलाई यहाँ राम्रै प्रफिट भएछ। 5 देखि 8 लाख रुपियाँसम्म मेरो आम्दानी छ। त्यसमा अब 4-5 लाख रुपियाँ आफ्नो छोराको पढाइ खर्च आदि इत्यादिबाट 2-3 लाख रुपियाँ बचत छ वार्षिक। खोज तलास गरेपछि मिल्छ सर। अब गरेको छु, गरेको देखे अनुसारले त दिनुहुन्छ समय समयमा। अब कहिले नि टनेल बनाउनलाई दिनुहुन्छ, भर्मिङ मलको लागि ओडाबाट नै पाएको हो। एउटा पोहोर साल यो तलको त्यो टनेलको स्क्रेन हाउसको लागि गाउँपालिकाबाट मिलेको हो। अनि यो समय समयमा जोन अथवा ज्ञान केन्द्रतिरबाट मिलिरहन्छ। मेरो नाम जनकबहादुर खत्री। मैले शिवालय मौरी फार्म राखेको छु सर। मैले यहाँ अहिले अब 41 घार मेरो दर्ता पहिल्यैदेखिको छ यहाँ, र अहिले मसँग 48 घार मौरी छ। अथवा यहाँ सबै नभएर पलतिर अलतिर पनि छ। र मौरीको आम्दानी आय स्रोत कार्तिकबाट लिएर असोज मङ्सिरको 10 गतेभित्र अब अहिले 1 क्विन्टल 10 किलो मह आएको हो मसँग। धेरै जसो विदेश जो गयो, बुटोलमा गयो, विदेशमा त विदेश जाने युवाहरूले लानुभयो। आम्दानी गएको सालमा लगभग 80-90 हजार रुपियाँको मह आएको हो। त्यो पनि त्यस्तै गरी गयो। अब गराकुर अहिलेसम्म मलाई कहाँ कता भन्न परेको छैन, म आउन पर्यो। हामी सुरु गर्ने बित्तिकै हामीले यहाँ पशुपालनको साथसाथै हाम्रो नयाँ गाउँको सबैभन्दा धेरै सुन्तला खेती हो। सुन्तला खेती तथा समुद्र सतहदेखि हाम्रो लगभग 2200-2400 करिब उचाइ छ। र यसमा हाम्रो नयाँ गाउँमा सुन्तला, कागती, अमिला, ओखर, अब लिची, किवी यी फलफुलहरू हामीले सुरु गरिरहेका छौँ। र प्रमुख चाहिँ सुन्तला चाहिँ हाम्रो लगभग 2 करोड बराबरको वार्षिक यहाँबाट तमघास, बुटोल र चन्दी खर्क हुँदै बुटोल कृष्णनगरसम्म जान्छ। यसले हाम्रो नयाँ गाउँको नागरिकहरूलाई आर्थिक स्रोतमा त टेवा पुगेकै छ। अझ हाम्रो यी योजनाहरूलाई अझ व्यवस्थित गरेर हामीले अगाडि लग्यौँ भने, कृषिलाई अझ व्यवस्थित गर्न सक्यौँ, पशुपालन गऱ्यौँ भने हाम्रो विदेशमा जाने जो चाहिँ हाम्रो क्रम छ यसलाई चाहिँ हाम्रो न्यूनीकरण हुन्छ भन्ने हामीलाई लागिरहेको छ। हुन त खरको छाना नेपाली जनजीवनको प्रतीक हो, तर आजभोलि खर पाउन मुस्किल र आगलागीको डर अनि यसलाई छाउने र मर्मत गर्ने काम पनि झन्झटिलो बन्दै गएको छ। कुनै बेला गरिबीको प्रतीकको रूपमा समेत लिइने खरका छाना भएका घरहरू गाउँघरतिर फाटफुट्ट देखिन्छन्। तर अबको केही समयमै सीमित संख्यामा रहेका यस्ता घरहरू पनि नदेखिने भएका छन्। गरिब परिवारले मात्र घरमा खरको छाना प्रयोग गर्दै आएकोले केही रूपमा भए पनि गरिबी न्यूनीकरणका लागि स्थानीय सरकारले जस्ता पाता वितरणको कार्यक्रम ल्याएका हुन्। एक घरबाट वर्षेनी खरका छाना परिवर्तन गरिरहँदा वार्षिक रूपमा 30,000 देखि 40,000 खर्च हुँदै आएको छ। प्रत्येक वर्ष खरका छाना परिवर्तन गर्दा एक परिवारको 30,000 देखि 40,000 खर्चलाई बचाउन, गाउँघरमा आगलागी जस्ता घटना धनजनको क्षति हुनबाट बचाउन, वर्षायाममा पानी चुहिने समस्याबाट जोगाउन, पशुपालन व्यवसायलाई टेवा पुर्याउन खरका छाना मुक्त अभियान स्थानीय सरकारले सञ्चालन गर्दै
आएका हुन्। धुर्कोट गाउँपालिकाले पनि यो अभियानलाई अन्तिम चरणमा पुर्याएको छ। गाउँघरमा स्थानीय नागरिकका घरहरू पनि यति बेला नीलो टिनले दुलही सिंगारिए झैँ सिंगारिएका छन्। यसले नागरिकहरू निकै खुसी भएका छन्। दुर्गाबहादुर हमाल पहिलाको त यस्तो थियो कि यो छोरो बस्थे यसमा छुट्टिएछ कि त्यो अहिले माथेर बस्छ। त्यहाँ भएको भत्की घरले छाएको थियो। हजुर आवासीबाट टिन पाएको चुन थियो पानी चुने यताउता हुन्थ्यो। आगो लागेको डर त हुन्थ्यो आगो लागेको होइन। एकदम राम्रो छ। पानी चुहेन आगोको डर भएन। अब चाहिँ राम्रो भयो हामीलाई खुसी। स्थानीय तह आफै सरकार भएकोले योजना बनाएर पर्यटन प्रवर्धनमा काम गर्न सक्छन्। दृश्यावलोकन अनुभव र स्वादका लागि विद्यमान थातथलो छोडेर घुमफिर गर्दै नयाँ स्थानमा पुग्नु पर्यटन हो। एकपटक पुगिसकेको स्थानमा मानिस सकभर जान चाहँदैनन्। त्यसका लागि उक्त गन्तव्यले केही न केही नयाँपन दिन सक्नुपर्छ अथवा गन्तव्य नै नवीन हुनुपर्छ। त्यसतर्फ ध्यान दिएर धुर्कोट गाउँपालिकामा भएका ऐतिहासिक धार्मिक तथा पर्यटकीय क्षेत्रमा विकासको लहर चल्न थालेको छ। स्थानीय सरकारले पर्यटन क्षेत्रसँगै खेलकुदको क्षेत्रमा समेत काम गर्दै आएको छ। ठाउँ समग्रमा राम्रो छ। हजुरको यो ठाउँमा के भन्दा पहिलेदेखि अहिले मात्र नभएर धेरै पहिलेदेखि यहाँ एउटा सामुदायिक जस्तै सम्प्रदाय परम्परा अनुसार यहाँ एउटा सराह खेलाउने दसैँको परम्परामा त्यो चलन चलिआएको। यो यसको चाहिँ प्रचार प्रसारका अभावमा अहिलेसम्म यो पछाडि परेको। तर हालको समयमा यो धुर्कोट गाउँपालिका स्थापना भएदेखि अहिले यो ठाउँको चाहिँ प्रचलन बढी भएको ठाउँ ठाउँबाट जस्तै वनभोज विभिन्न विद्यालय लगायत समूहहरू अन्य संस्थाहरू समेत यो ठाउँलाई रमणीय मानेर चाहिँ आउने क्रम जारी छ। जननिर्वाचित भइसकेपछि यस झल्याकोटलाई हाम्रो धुर्कोट गाउँपालिका धुर्कोट कोट भने चाहिँ वारीको डाँडो झल्याकोटलाई एउटा पर्यटकीय क्षेत्र बनाउने र यसलाई विशेष गरेर हामीले चाहिँ सोचेको के हो भने यसलाई अझै चाहिँ यहाँ हामीसँग यो नेटोमा यो डाँडोमा यो भूगोलमा धेरै चट्टाङहरू भएको कारण यसलाई हामीले एउटा झल्याकोट रक पार्क गार्डन भनेर नाम अहिले परिवर्तन गरेका छौँ। विशेष गरी पर्यटकीय स्थल बनाउने चाहिँ हाम्रो सोच छ। यो पर्यटकीय क्षेत्रलाई अब सबै प्रकारका पुष्पजन्य चिजलाई अझ व्यवस्थापन गरी र यहाँ चाहिँ ताल निर्माण गरी कृषिलाई पनि अझ व्यवस्थापन गर्दै लैजाँदै यो ठाउँलाई जो घुम्ने पर्यटक आफ्नो ठाउँमा रक गार्डन सिडियो सबै त छँदैछ। यहाँ मन्दिरहरूको पनि हामीले निर्माणमा कार्यक्रम सुरु गरिरहेका छौँ र यहाँ चाहिँ हाम्रो नयाँ गाउँ घरिथुम पिपलधारा मा जो हाम्रो बिचमा रहेको घरिथुम खेल मैदान छ नयाँ गाउँ र पिपलधाराको बिचमा र यहीँ अलि नजिकै फेरि गोपालियापाटा खेल मैदान छ। चारैतिरबाट बाटोले हामीले जोड्ने प्रयास गरेका छौँ कि भविष्यमा अझ राम्रो अझ व्यवस्थापन कृषि सबै यहाँहरूले अवलोकन गर्दै गरे जस्तै यहाँ अझ व्यवस्थित तरिकाले औलदेखि लेख हाम्रोसम्म सबै प्रकारको फलफुल खेती तरकारी खेती सुन्तला खेतीलाई अझ व्यवस्थापन गर्दै आगामी दिनमा पर्यटकीय कृषि पर्यटकीय क्षेत्र बनाएर पाहुनाहरूलाई यहाँ हाम्रो हरेक मौसम अनुसारको चाहिँ अर्ग्यानिक तरकारीबाट हामीले उहाँहरूलाई चाहिँ अगाडि खुवाएर र हाम्रो यहाँ होमस्टे यहीँ धनमुडामा होमस्टे छ। यसलाई यताबाट हामीले यो पर्यटन क्षेत्रलाई चाहिँ अवलोकन गर्दै त्यहाँसम्म गएर बासा बस्ने र अगाडि लैजाँदै हाम्रो नयाँ गाउँ वाग्लामा पनि यस्तै माछा पालन तालहरू माने ताल भने यस्ता थुप्रैहरू छन्। गाउँघरका क्षेत्रमा सडकको पूर्वाधार विकास गर्न निकै कठिन छ। निर्माण गरिने सडक निर्माणपछि वर्षायाममा पहिरो गई पुनः बिग्रिने समस्या चुनौतीको रूपमा रहेको छ। गाउँपालिकाको स्रोत समेतलाई ख्याल राखी गाउँपालिकाका सबै टोलमा मोटर बाटो पुर्याउने कार्यलाई प्राथमिकता दिएर काम गरिएको छ। गाउँपालिका भित्र अन्तरवडा जोड्ने सडकहरू 12 महिना चल्ने गरी व्यवस्था गरिएको छ। मोटर बाटोको स्तर उन्नति र मोटर बाटो नपुगेको कुनै भेग वा टोलमा बाटो पुर्याउने कार्य पनि प्राथमिकताका साथ अगाडि बढिरहेको छ। र हामी आएको पहिलो वर्ष 74 साल 75 साल 74-75 को योजनामै हामीले
नयाँ गाउँ ठुल्दी बरबोट बाटोलाई सबैभन्दा धेरै हाम्रो सिलिङ बजेटको सबभन्दा धेरै 10 लाख सुरु गऱ्यौँ। त्यसबाट हामीलाई अहिले यो उत्तर दक्षिणको बाटो चाहिँ अत्यन्तै सहज भएको छ। पिपलधाराबाट पनि हाम्रो धेरै सहज भएको छ र यसलाई हामीले व्यवस्थित गर्दै लयौँ भने अझ 2टा तरिका ओखलढुङ्गा नेटेकटोरी नयाँ गाउँ भाखर्क ठुल्दी बरबोट र अर्को चाहिँ ओखलढुङ्गा नेटाद काउले तल्लाकुनारका बागनाबे अरौदी सिमलाहरूको बरबोट यी 2टा बाटाले हामीलाई गाउँपालिकामा जाने चाँडो र सहज त्यहाँको नागरिकहरूलाई सहज हुने अवस्था छ। यसबाहेक स्थानीय सरकारले दलित महिला तथा बालबालिकाको क्षेत्रमा पनि निरन्तर कार्य गरिरहेको छ। जनजीवनसँग जोडिएका हरेक सवालमा निरन्तर कार्य गर्दै आएका छन्। उनीहरूलाई आय आर्जनमा जोड्ने लगायतका कार्य पनि प्राथमिकताको साथमा अगाडि बढेको छ। संघीय प्रदेश र स्थानीय सरकारको पहलमा विभिन्न किसिमका रोजगारीका अवसरहरू सिर्जना भएका छन्। गाउँ गाउँमा विकास निर्माणका काममा महिला र पुरुषको समान योगदान रहेको छ। यो प्रधानमन्त्री रोजगार अन्तर्गत धेरै हामीले गोरेटा बाटाहरू बनाएका छौँ ताकि भोलि यिनलाई मोटर बाटोको रूपमा लैजाने प्रक्रियामा हामी छौँ। करिब 7-8वटा हामीले नयाँ ट्र्याकहरू पनि खोलेका छौँ ताकि पूर्व पश्चिम उत्तर दक्षिण जताततै जान होस्, ताकि कुनै पनि ठाउँमा हाम्रा बिरामीहरूलाई ज्येष्ठ नागरिकलाई सुत्केरीहरूलाई पुर्याउन सहज होस् भन्ने हाम्रो सोच छ। जनप्रतिनिधिहरू निर्वाचित भएपछि गाउँ गाउँको विकास अदृश्य रूपमा भए पनि अगाडि बढेकोमा त दुई मत नै छैन। कतिपय योजनाहरूले फल दिन थाले भने कति फुल्दैछन् त कतिपय जग बसाल्दै। तर गाउँमा विकासको लहर चल्दैछ भने मानिसहरू गाउँ छोड्दै जान थालेका छन्। गाउँमा विकास हुने तर मानिसहरू नबस्ने गर्नाले बनेका विकासका पूर्वाधारहरूको संरक्षण हुन सकेको छैन। महामारी तथा विपद जस्ता प्राकृतिक कारणले जनसङ्ख्या घटेको होइन, पहाडबाट तराईतर्फ बसाइसराई सर्ने क्रम बढेकाले जनसङ्ख्या घटेको हो। पछिल्ला वर्षहरूमा गाउँमा विकासले गति लिएको छ। आम्दानीका स्रोतहरू पनि थपिएका छन्, साक्षरता दर बढेको छ, भौतिक सेवा सुविधाहरू पनि थपिएका छन्। गाउँ पनि विकासको गतितर्फ लम्किरहेको छ। तर पनि प्रत्येक वर्ष गाउँमा जनसङ्ख्या घट्दो छ। त्यसको असर समग्र विकास निर्माणमा परेको छ। जनसङ्ख्या घट्दै जाँदा सडक निर्माण, कृषि क्षेत्र, भौतिक पूर्वाधार निर्माण लगायत विकासका गतिविधिमा प्रत्यक्ष प्रभाव देखिएको जनप्रतिनिधिको भनाइ छ। यसलाई रोक्दै विकास निर्माणका कार्यलाई निरन्तरता दिई गाउँको विकास गर्न सके सिङ्गो देशको अर्थतन्त्रमा नै ठूलो सहयोग पुग्ने देखिन्छ। अब स्थानीय सरकारले त्यता पनि ध्यान दिई कार्यलाई अगाडि बढाउनु पर्ने देखिन्छ। धन्यवाद।